नमस्कार साथीहरू, आज हाम्रो अर्को नयाँ भिडियो आएको छ। एमएस वर्ड ट्युटोरियलको यो नयाँ भिडियोमा यहाँलाई स्वागत छ। र आज हामी चाहिँ स्टाइल्स र एडिटिङको बारेमा चाहिँ के भन्न गइरहेको छु। स्टाइल हामीलाई त्यति आवश्यक छैन। स्टाइलको मेन युज चाहिँ के हो त भन्दाखेरि, तपाईँले चाहिँ कुनै पनि डकुमेन्टलाई छिट्टो एडिट गर्नु पऱ्यो या छिट्टो स्टाइल चेन्ज गर्नु पऱ्यो भने चाहिँ हामी यो स्टाइलको अप्सनमा गएर चेन्ज गर्न सक्छौँ। र यसमा चाहिँ के हुन्छ त भन्दाखेरि, तपाईँले फन्ट या प्याराग्राफबाट चेन्ज भएको कुरालाई चाहिँ यसबाट चाँडै चेन्ज गर्न सक्नुहुन्छ। यसको मात्र काम त्यति नै हो। जस्तै एउटा इक्जाम्पलको लागि, जस्तै मैले यसलाई छिट्टो चेन्ज गर्नु पऱ्यो, जस्तै यो जुन टेक्स्टलाई चाहिँ कुनै स्टाइलमा अटोमेटिक चेन्ज गर्नुपर्ने छ भने हामी यहाँ गएर त्यो स्टाइललाई क्लिक गरेर चेन्ज गर्न सक्छौँ। यो त्यति युजेबल छैन, यसलाई नर्मलमै राख्छौँ जहिले पनि, होइन? आफूलाई चाहेको अनुसार चाहिँ तपाईँले यहाँबाट चेन्ज गर्न सक्नुहुन्छ। यो भयो स्टाइलको कुरा। र अर्को आउँछ अब मेन, फाइन्ड र रिप्लेस। तपाईँ यहाँ फाइन्डमा जानुहोस्। जस्तै यहाँ फाइन्ड र रिप्लेसको अप्सन आउँछ। यसमा नर्मल्ली के कुरा सर्च गर्नु पऱ्यो भने तपाईँ फाइन्डमा जान सक्नुहुन्छ। जस्तै मैले यहाँ गएर क्लिक गरेँ, WORD वर्डमा क्लिक गरेर क्लिक गरेँ, र तपाईँले फाइन्ड गर्नु छ। तर फाइन्ड गर्नुभन्दा अगाडि यहाँ मुनि भएको अप्सन हेर्न सक्नुहुन्छ, रिडिङ हाइलाइट, फाइन इन, फाइन एक्स, होइन? अब यहाँ गएर सिम्पल तपाईँ फाइन इनमा जानुभयो भने सिम्पल यहाँ यस्तो किसिमले सेलेक्ट भएर चाहिँ WORD वर्ड भन्ने अप्सन चाहिँ यहाँ सर्च या भने फाइन्ड भइसकेको छ। तर तपाईँलाई चाहिँ क्लोज गर्नुभयो भने यहाँ सिलेक्ट भइरहेको हुन्छ यो। तर तपाईँले फाइन्डमै गएर जुन वर्डलाई चाहिँ हाइलाइट गरेर राख्नु पऱ्यो भने यसरी हाइलाइट पनि गर्न सक्नुहुन्छ। आवश्यक छैन भने क्लियर हाइलाइट गर्नुभयो भने हट्छ भने। र अब फाइन इन गर्दाखेरि चाहिँ तपाईँले यहाँ प्रत्येकलाई एउटा गरेर नि सर्च गर्न सक्नुहुन्छ। यहाँ जति पनि वर्ड भएको शब्द छ यहाँ एउटा प्रोसेस गरेर चाहिँ यहाँ सर्च भइरहेको छ। हामीले यसरी नै फाइन एउटा गरेर, फाइन एक्सले एउटा गरेर नि सर्च गर्न सक्छौँ। फाइनको काम यो हो। र अर्को आउँछ रिप्लेस। रिप्लेस भनेको चाहिँ तपाईँको फाइनको ठाउँमा चाहिँ के अर्को कुनै अप्सन चाहिँ राख्नु पऱ्यो। जस्तै WOR यहाँले ओल्ड भनेर राख्नु पऱ्यो भने कुनमा राख्ने त, रिप्लेस एउटालाई मात्रै रिप्लेस गर्दै जाने हो कि रिप्लेस अल, जति पनि ओल्ड भनेर लेखेको छ त्यसले सबलाई रिप्लेस गर्नुपर्ने हो कि, यो किसिमले चाहिँ चेन्ज गर्न सकिन्छ। र फाइन नेक्स्ट भनेको एउटा सर्च गर्दै जान सकिन्छ। यसमा मैले फाइन नेक्स्ट गरेर जस्तै यहाँबाट एउटा सर्च गर्दै गएँ, र यो जुन वर्ड देख्नु भएको छ यसलाई चाहिँ मलाई ओल्ड भनेर, ओल्ड भनेर राख्नु पऱ्यो भने सिम्पल रिप्लेस गर्न सकिन्छ। यहाँ चेन्जेस देख्न सक्नुहुन्छ तपाईँले, यहाँ चाहिँ ओल्डको ठाउँमा ओल्ड भएको छ। र त्यही किसिमले फाइन नेक्स्ट गर्दै तपाईँले यसरी रिप्लेस गर्दै जान सक्नुहुन्छ, यो किसिमले चेन्ज गर्दै जान सक्नुहुन्छ है। र रिप्लेस अल गर्नुपर्ने सबै किसिम एकैचोटि सबै के हुन्छ त, रिप्लेस हुन्छ। त्यस्तै फाइन्ड र रिप्लेसमा अर्को एउटा सजिलो तरिका पनि छ। जस्तै मैले यहाँ एन, जस्तै यहाँ चाहिँ टु भन्ने शब्दलाई चाहिँ कपी गरेँ, र फाइन्डमा गएर चाहिँ यहाँ क्लिक गर्नुभयो भने आफै आउँछ, र फाइन्ड नेक्स्ट गर्नुभयो भने यहाँ टु भन्ने शब्द अटोमेटिक फाइन हुँदै जान्छ। यानि कि तपाईँले कुनै शब्द खोज्नु पऱ्यो, जस्तै माइक्रोसफ्ट नै खोज्नु पऱ्यो भने पनि सिलेक्ट गरेर फाइनमा जानुभयो भने यसले अटोमेटिक यहाँ माइक्रोसफ्ट भनेर देखाउन सकिन्छ। र यसरी तपाईँ नेपाली टाइपिङ गर्नुहुन्छ भने नेपाली टाइपिङमा पनि नेपाली शब्दहरूलाई तपाईँ फाइन र रिप्लेस गर्न सकिन्छ। यसको चाहिँ एउटा एक्जाम्पल भिडियो हामी पछि बनाउँछौँ, या भनौँ डिस्क्रिप्सनमा, मैले डिस्क्रिप्सनमा नि राखिदिएको हुन्छु, तपाईँ त्यहाँबाट चाहिँ हेर्न सक्नुहुन्छ नेपालीमा पनि फाइन्ड र रिप्लेस चाहिँ कसरी युज गर्न सकिन्छ भनेर। र अर्को आउँछ सेलेक्ट। यहाँ जुन सेलेक्ट अप्सन देखिरहनु भएको छ, सेलेक्ट अप्सनमा पनि सिम्पल माउसले तपाईँले चाहिँ सिम्पल जस्तै कुनै वर्डमा गएर एकचोटि क्लिक गर्नुभयो भने यहाँ चाहिँ तपाईँले एउटा शब्द, यानि कि एउटा शब्दलाई चाहिँ सेलेक्ट गर्न सक्नुहुन्छ है। तपाईँले कुनै कर्सर पोइन्टलाई चाहिँ जहाँ लगाएर डबल क्लिक गर्नुभयो भने कर्सर पोइन्ट आउँछ, र डबल क्लिक गर्नुभयो भने वर्ड चाहिँ सेलेक्ट हुन्छ। तर मलाई यो लाइनिङ मात्र सेलेक्ट गर्नु छ भने यहाँ गएर एकचोटि क्लिक गर्नुभयो भने लाइनिङ सेलेक्ट हुन्छ। सिम्पल यहीँ छेउमा गएर क्लिक गर्नुभयो भने सेलेक्ट हुन्छ, र यहाँ गएर डबल क्लिक गर्नुभयो भने चाहिँ पुरै प्याराग्राफ नै सेलेक्ट हुन्छ। र
र सबैले सेलेक्ट गर्नु पऱ्यो भने तपाईँ कन्ट्रोल ए गर्न सक्नुहुन्छ भने अर्को सेलेक्ट अप्सनमा गएर नि सेलेक्ट अल गर्न सक्नुहुन्छ। यो हो सेलेक्टको काम। र अर्को आउँछ यहाँ अब्जेक्ट अप्सन। अब अब्जेक्ट अप्सनमा चाहिँ सेलेक्ट अब्जेक्टमा चाहिँ के हुन्छ त भन्दाखेरि सिम्पल जस्तै म नयाँ पेजमा गएँ र यसमा चाहिँ अब हामीले अहिले इन्सर्टको अप्सनहरू पढेको छैनौँ जसमा चाहिँ सेप्स अप्सन बढी आउँछ र यो सेप्स अप्सनमा चाहिँ तपाईँ हेर्न सक्नुहुन्छ जस्तै मैले यहाँ विभिन्न सेप्सहरू चाहिँ एक ठाउँ ल्याइरहेको छु भने यो तिनटै सेप्सलाई चाहिँ एकैचोटि सेलेक्ट गर्नु पऱ्यो भने कसरी सेलेक्ट गर्ने त भन्दा सिम्पल तपाईँ होममा जान सक्नुहुन्छ। सेलेक्टमा गएर सेलेक्ट अब्जेक्टमा क्लिक गरिसकेपछि यसलाई यसरी ड्र्याग गर्नुभयो भने तपाईँको जति पनि यो पेजभित्र भएको या जति पनि मैले सेप्सहरू सेलेक्ट गरेको छु त्यो सबै सेप्सहरू चाहिँ सेलेक्ट हुन्छ। होमको सेलेक्ट अब्जेक्टको काम चाहिँ यो हो है। र अर्को आउँछ जस्तै यो बाँकी सेप्सको कुराहरू हामी पछिल्लो भिडियोमा भन्नेछौँ। र अर्को आउँछ यहाँ सेलेक्ट टेक्स्ट विथ सिमिलर फर्मेटिङ। यो भनेको चाहिँ तपाईँले कुनै चेन्जेस गर्नु भएको छ भने त्यस्तो कुराहरूलाई चाहिँ सर्च गर्नु पर्यो भने सिम्पल त्यहाँ गएर क्लिक गर्नुभयो भने सेलेक्ट सिमिलर टेक्स्टमा क्लिक गर्नुभयो भने सिमिलर टेक्स्टहरू चाहिँ सेलेक्ट हुन्छ। जस्तै अब यहाँ सिम्पल क्लिक गरौँ, यहाँ गएर मैले सेलेक्ट सिमिलर टेक्स्ट गरेँ भने उस्तै किसिमको जस्तै यहाँ डिफ्रेन्ट देख्नुभयो यसको साइज र यसको साइजमा अलिकति चेन्ज छ। जस्तै यो नर्मल भएको भएर सेलेक्ट भएन भने यो सिमिलर टेक्स्टलाई सेलेक्ट भएको छ। जस्तै यहाँनिर इटालिक बोल्ड छ तर अन्डरलाइन छैन भने मैले यहाँ गएर क्लिक गरेँ भने यसलाई मात्र सेलेक्ट हुन्छ, यो मुनि सेलेक्ट भइरहेको छैन। तर मैले यहाँ अन्डरलाइन पनि राखेको छु र सेलेक्ट टेक्स्टमा जानुभयो भने सरी यहाँ क्लिक गरेर सेलेक्ट सिमिलर टेक्स्टमा जानुभयो भने यो सेलेक्ट हुन्छ। जस्तै यसलाई पनि सरी सेलेक्ट गरौँ, अन्डरलाइन गरौँ। जस्तै यहाँ गएर सेलेक्ट गर्नुभयो भने उस्तै किसिमको कुनै टेक्स्टहरूलाई चाहिँ सेलेक्ट गर्नु पऱ्यो भने तपाईँले यहाँ गएर सेलेक्ट टेक्स्ट विथ सिमिलर फर्मेटिङमा जान सक्नुहुन्छ। जसले चाहिँ उस्तै किसिमको या उही किसिमको चाहिँ डिफाइन गरेको साइज या डिजाइनहरू छ भने त्यसलाई चाहिँ सेलेक्ट गर्न सकिन्छ। आजलाई यति नै, बाँकी अर्को भिडियोमा आउनेछौँ। लाइक, शेयर र कमेन्ट गर्न नबिर्सिनु होला। धन्यवाद।